बीबीएस सेकेंड इयर तथा एमबीएस सेकेंड सेमेस्टर अंतर्गत नया चैप्टर स्टैंडर्ड कॉस्टिंग चैप्टर हमी स्टार्ट कर गई चैप्टर में स्टैंडर्ड कॉस्टिंग अंतर्गत हमी स्टैंडर्ड कॉस्ट पहिले सबभन्दा सुरू में डिटरमाइन गरिन्छ र उक्त स्टैंडर्ड अर्थात बजेटेडसँग एक्चुअल रिजल्ट को कंपेयर गरिन्छ र त्यहाँबाट फेवरेबल भेरिएन्स र अनफेवरेबल भेरिएन्स आइडेन्टिफिकेसन गरिन्छ। तसर्थ यो स्टैंडर्ड कस्टिंग मैनेजमेंट एकाउंटिंग को यो परफॉर्मेंस इवैल्युएसन टूल्स अंतर्गत यसलाई पनि लिन सकिन्छ। र स्टैंडर्ड कस्टिंग में हमी खास गरी तीन चीज को भेरिएन्सहरुलाई मेजर गर्छौं, एउटा मटेरियल सँग संबंधित भेरिएन्सहरुको र त्यस्तै लेबर सँग संबंधित भेरिएन्सहरुको र ओभरहेड सँग संबंधित भेरिएन्सहरुको हामी डेभिएसन पत्ता लगाउँछौं र उक्त डेभिएसन फेभरेबल छ या अनफेभरेबल छ भनेर आइडेन्टिफिकेसन गर्नु हो। र जसलाई हामी टेबुलेसन मेथडबाट पनि फर्मुलेसन मेथडबाट पनि हामी क्याल्कुलेसन गर्छौं र क्याल्कुलेसन गरेर सोलुसन गर्छौं। र यहाँनिर हामी स्ट्यान्डर्ड कस्टिङ स्टैंडर्ड कस्टिंग में खास गरी हमी भेरिएन्स पत्ता लगने बेला में एटा तो मेटेरियल संग संबंधित भेरिएन्स मटेरियल भेरिएन्स भनौं अनि त्यस्तै दोसरो में हमी लेबर भेरिएन्स को कुरा अनि त्यस पछि थर्ड में हमी ओवरहेड भेरिएन्स ओवरहेड भेरिएन्स हामी यसरी मटेरियल भेरिएन्स लेबर भेरिएन्स र ओवरहेड भेरिएन्स स्टैंडर्ड कस्टिंग अंतर्गत अध्ययन गर्छौं वा क्याल्कुलेसन गर्छौं। र मटेरियल भेरिएन्स में पनि के छ भने सिंगल मटेरियल को केस र सिंगल मटेरियल कुनै पनि प्रोडक्ट प्रोड्यूस गर्नको लागि एउटा मात्रै मटेरियल नीड हुन्छ भने त्यति बेला चाहिँ सिंगल मटेरियल को कन्डिसन भयो। त्यस्तै हामी मल्टी मटेरियल को केस को पनि हामी मल्टी मटेरियल को पनि हामी भेरिएन्सहरु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। त्यस्तै लेबर अन्तर्गत पनि लेबर मा पनि हामी सिंगल को सिंगल लेबर भेरिएन्स अनि त्यस्तै मल्टी लेबर भेरिएन्स को कुरा आउँछ। यो दुईटै टपिकहरु हामी चाहिँ पढ्नुपर्ने हुन्छ हैन लेबर भेरिएन्स अनि हामी ओभरहेड भेरिएन्स अन्तर्गत चाहिँ ओभरहेडमा हामीसँग त्यस्तो चाहिँ सिंगल र मल्टी भन्ने त्यस्तो केही पनि छैन। तर हामी ओभरहेड भेरिएन्स अन्तर्गत चाहिँ 3 भेरिएन्स र 5 भेरिएन्स टोटल चाहिँ 5 भेरिएन्स पढ्छौँ। म्याक्सिमम चाहिँ हाम्रो एग्जामको पॉइंट अफ भ्यूबाट चाहिँ 3 भेरिएन्स चाहिँ इम्पोर्टेन्ट भएको हुनाले 3 भेरिएन्स र 5 भेरिएन्स गरेर हामी ख्याल गर्छौँ, त्यो पनि हामी विचार गर्नुपर्ने हो। हामी स्टैंडर्ड कस्टिंग स्टार्ट करने बेला में सबभन्दा सुरू में हमी मेटेरियल भेरिएन्स को सिंगल मेटेरियल को कंडीशन हेर्छौं र सिंगल मेटेरियल पछि बल्ल हमी मल्टी मेटेरियल को केस में जान्छौं। सबभन्दा सुरू में त्यसो भने हमी यो मेटेरियल भेरिएन्स अंतर्गत मेटेरियल भेरिएन्स अंतर्गत सिंगल मेटेरियल को केस में छौं। सिंगल मटेरियल को केस पनि तपाईको कस्तो हुन्छ भने ज कुनै पनि प्रोडक्ट प्रोड्यूस गर्नको लागि एउटा मात्र मटेरियल निडेड छ भने त्यस्तो किसिमको कन्डिसनमा त्यस्तो किसिमको कन्डिसनलाई हामी सिंगल मटेरियल भन्छौं। र सिंगल मटेरियल पनि के हुन्छ भने विथ इन्भेन्ट्री र विदाउट इन्भेन्ट्री को कन्डिसन हुन्छ हैन। तसर्थ मैले यहाँ सबभन्दा सुरुमा विदाउट इन्भेन्ट्री ओपनिंग र क्लोजिंग इन्भेन्ट्रीहरु नभएको अवस्था हैन त्यसलाई आधार मानेर पहिले म विथ आउट इन्भेन्ट्री विदाउट इन्भेन्ट्री को केसलाई म फर्स्टमा हेर्ने भए जसको लागि हामी टेबुलेसन मेथडलाई फलो गरेर हामी एउटा टेबल प्रिपेयर गर्छौं र क्वांटिटी अफ मटेरियल क्वांटिटी जसलाई हामी क्यूले डिनोट गर्यौं हैन त्यस्तै प्राइस प्राइस अफ मटेरियल जसलाई हामी पीले डिनोट गर्यौं र यो प्राइस र क्वांटिटीलाई मल्टिप्लाई गरेर हामी रिजल्ट यहाँ पी इन्टु क्यू दुईटा मल्टिप्लाई गरेर क्याल्कुलेसन गर्छौं।
यसरी क्वांटिटी प्राइस अनि क्वांटिटी र प्राइस को दुईटा को मल्टिप्लाई गरिसकेपछि यो हामी यो टेबल में चाहिँ यस्तो बनाउँछौं भन्ने आइडिया आई सकेपछि हामी यहाँ के गर्नुपर्छ त भन्दा स्ट्यान्डर्ड र एक्चुअल लाई अरेंज गर्नुपर्छ र त्यसरी स्ट्यान्डर्ड र एक्चुअल अरेंज गर्दा क्वांटिटी में सबभन्दा सुरुमा स्ट्यान्डर्ड एउटा स्ट्यान्डर्ड अनि दुईवटा एक्चुअल क्वांटिटी को कुरा हैन स्ट्यान्डर्ड क्वांटिटी अनि एक्चुअल क्वांटिटी एक्चुअल क्वांटिटी यो कन्डिसन भने विदाउट इन्भेन्ट्री को इन्भेन्ट्री नभएको अवस्थामा हामीसँग क्वांटिटी भन्ने बित्तिकै एउटा मात्रै हुन्छ हैन अनि त्यस्तै प्राइस तर्फ पनि हामी के गर्ने भयो भने अब अघि एउटा मात्रै यस को कुरा भथ्यो अब दुईवटा यस र सिंगल ए यहाँ सिंगल यस थियो अनि यहाँ दुईवटा यस भयो यहाँ ए भनेको स्ट्यान्डर्ड प्राइस र एक्चुअल प्राइस यो टेबल टेबल अनुसार सल्युसन गर्दा यो एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरिएको छ यो स्ट्यान्डर्ड अनुसार हामी सल्युसन गर्छौँ हैन यहाँनिर मैले यसमा स्टार लेखेँ यो यसमा स्टार किन लेखेँ भने यो यस स्टार भनेको स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट हो तसर्थ यहाँनिर मैले तपाईँहरूलाई यस स्टार भनेको के हो भन्ने पनि यहाँ थोरै लेखिदिने भने स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुटको लागि स्ट्यान्डर्ड क्वान्टिटी हामी क्यालकुलेसन गरेर अनि बल्ल यसलाई हामी यहाँ सो गर्नुपर्ने हुन्छ र यो स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट कसरी क्यालकुलेसन गर्ने त भन्दा स्ट्यान्डर्ड क्वान्टिटी क्वेसनमा दिएको हुन्छ होइन त्यो स्ट्यान्डर्ड क्वान्टिटीलाई हामी स्ट्यान्डर्ड आउटपुटले डिभाइड गर्छौँ कति आउटपुटको लागि गिभन क्वान्टिटी हो होइन त्यसरी चाहिँ हामी आउटपुटले डिभाइड गरिसकेपछि यसलाई हामी एक्चुअल आउटपुटले मल्टिप्लाई गर्छौँ अनि यसरी क्यालकुलेसन गरेर प्राप्त भएको रिजल्ट भनेको चाहिँ के हुन्छ त भन्दा स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुटको लागि कति क्वान्टिटी स्ट्यान्डर्ड क्वान्टिटी चाहिन्छ त भन्ने कुरा हामी क्यालकुलेसन गरिसकेपछि यो यस स्टारको ठाउँमा हामी रिजल्ट राख्छौँ त्यस्तै एक्चुअलको क्वान्टिटी पनि गिभन हुन्छ यो एक्चुअलको क्वान्टिटी स्ट्यान्डर्डको क्वान्टिटी राखिसकेपछि हामी प्राइसहरूलाई पनि राख्छौँ र यो प्राइस र क्वान्टिटी हामी मल्टिप्लाई गरेर रिजल्ट निकाल्छौँ यो प्राप्त भएको रिजल्टलाई ए बी र सी भनेर यसरी डिनोट गऱ्यौँ भने अनि हामी भेरिएन्सहरू पत्ता लगाउन सजिलो हुन्छ जस्तो हामी भेरिएन्सतिर जाउँ भेरिएन्स क्यालकुलेसन गर्नका लागि हामी मेटेरियल भेरिएन्सको कुरा गर्दैछौँ भेरिएन्स क्यालकुलेसन गर्नको लागि जस्तो मेटेरियल युजेज भेरिएन्स मेटेरियल युजेज मेटेरियल युसेज भनिन्छ होइन यो ए माइनस बी भनेको यो ए रिजल्ट र बी रिजल्ट दुईवटाको डिफ्रेन्स भनेको मेटेरियल युसेज भेरिएन्स हो होइन अनि त्यस्तै मेटेरियल प्राइस भेरिएन्स यो प्राइस भेरिएन्स भनेको यो सधैँ यो सेकेन्ड लास्ट र लास्टको डिफ्रेन्स बी माइनस सी र त्यसपछि मेटेरियल कस्ट भेरिएन्स भनेको टोटल भेरिएन्स हो ए र सीको डिफ्रेन्स ए माइनस सी र यो मेटेरियल कस्ट भेरिएन्स भनेको चाहिँ हामी यसरी पनि निकाल्न सक्छौँ मेटेरियल युसेज भेरिएन्स प्लस मेटेरियल प्राइस भेरिएन्स दुइटालाई हामी एड गरेर पनि क्यालकुलेसन गर्न सकिन्छ यसरी ए माइनस बी बी माइनस सी र ए माइनस सी गरेर प्राप्त भएको रिजल्ट यदि पोजिटिभमा प्राप्त भयो भने त्यति बेला हामी फेभरेबल भन्छौँ र पोजिटिभ छ भने त्यति बेला हामी फेभरेबल भन्छौँ भने त्यस्तै नेगेटिभमा छ भने अनफेभरेबल भन्नुपर्ने हुन्छ अब भने यहाँहरूसँग मैले एउटा इक्जाम्पल पनि यो सिङ्गल मेटेरियलको केस एउटा सिङ्गल मेटेरियल तर विदाउट इन्भेन्ट्रीको एउटा म इक्जाम्पल पनि यहाँहरू समक्ष राख्नेछु हामी इक्जाम्पलतर्फ लागौँ जस्ट
सल्युसन गिवन दुइटै मैले एकै ठाउँमा राखे, तर पहिले मैले यहाँबाट गिवन यो क्वेशनको सल्युसनमा पहिले मैले गिवन भनेर टिप्ने पाएँ। जस्तो क्वेशनमा के दिएको छ भने अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइड्स यु द फलोइङ डाटा रिगार्डिङ द प्रोडक्ट ए फर द कमिङ इयर भनेर कमिङ इयरको लागि दिएको छ। वान युनिट अफ प्रोडक्ट ए रिक्वायर्स 10 केजी अफ मेटेरियल एट द रेट अफ रुपिज 5 पर केजी भनेर दिएको छ। वान युनिट प्रोड्युस गर्नको लागि 10 केजी अफ मेटेरियल निडेड हुन्छ अरे। त्यसो भने हामी यहाँनिर के बुझ्नुपर्छ भने स्ट्यान्डर्डको लागि दिएको इन्फर्मेसन हो, किनकि योभन्दा पछाडि हामीलाई चाहिँ द एक्चुअल कन्जम्सन अफ मेटेरियल फर द म्यानुफ्याक्चरिङ 2000 युनिट्स अफ प्रोडक्ट ए भनेर एक्चुअलको डाटा अलग्गै दिएको छ। मैले वान युनिट अफ प्रोडक्ट ए रिक्वायर्स 10 केजी अफ मेटेरियल भने यो वान युनिट भनेको चाहिँ स्ट्यान्डर्ड आउटपुट वान युनिट प्रोडक्सन गर्नको लागि मैले एसओ भनेर डिनोट गरेँ। वान युनिट प्रोडक्सनको लागि भनेपछि स्ट्यान्डर्ड आउटपुट 1 भयो। त्यस्तै रिक्वायर्स 10 केजी अफ मेटेरियल भनेको छ, तसर्थ त्यो स्ट्यान्डर्ड क्वान्टिटी एसक्यू भनेर 10 केजी निडेड हुन्छ भन्दैछ वान केजीको लागि। अनि मेटेरियल एट द रेट अफ रुपिज 5 पर केजी भनेको छ, यो स्ट्यान्डर्ड प्राइस एसपी भनेर लेखेँ मैले यहाँ, रुपिज 5 पर युनिट। अनि यो हामी अहिलेसम्म लेख्यौँ स्ट्यान्डर्डतर्फको। त्यस्तै एक्चुअलको इन्फर्मेसन पनि हामीलाई के दिएको छ भने द एक्चुअल कन्जम्सन अफ मेटेरियल फर म्यानुफ्याक्चरिङ 2000 युनिट अफ प्रोडक्ट ए भनेको छ, यो एक्चुअल आउटपुट दियो 2000 युनिट्सको लागि भनेको हुनाले एओ 2000 युनिट्स छ। अनि त्यस्तै हामीलाई के दिएको छ भने 2000 युनिट्स अफ प्रोडक्ट ए, अनि केम टु 21,000 केजी अफ मेटेरियल भनेको छ एक्चुअल क्वान्टिटी कन्जम्सन पनि दियो। एक्चुअल क्वान्टिटी एक्यु इक्वल टु 21,000 केजी। अनि त्यस्तै एट द रेट अफ रुपिज 4.75 भनेको छ, यो एक्चुअल प्राइसको कुरा हो एपी। अब एपी हामीलाई रुपिज 4.75 दिएको छ पर केजीको लागि। यो हाम्रो 5 पनि स्ट्यान्डर्डतर्फको प्राइस पर केजीकै लागि हो। यसरी हामी गिवनहरू टिपिसकेपछि हामीले के क्यालकुलेसन गर्नुपर्ने भने सबभन्दा सुरुमा हामीसँग यस स्टार छ कि छैन र यस स्टार क्यालकुलेसन गर्नुपर्ने छ भने यस स्टार क्यालकुलेसनतर्फ लाग्नुपर्छ। यस स्टार भनेको स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट हो होइन, यो स्ट्यान्डर्ड क्वान्टिटी फर एक्चुअल आउटपुट हो। अब यो निकाल्नको लागि हामी अघि पनि फर्मुला लेखेका थियौँ, एसक्यू अपन एसओ इन्टु एओ गरेर। अहिले यहाँ पनि हामी फर्मुला लगाएर निकाल्न सकिन्छ होइन। एसक्यू स्ट्यान्डर्ड क्वान्टिटी भनेको 10 केजी छ, डिभाइड बाई स्ट्यान्डर्ड आउटपुट भनेको 1 युनिट हो, इन्टु एक्चुअल आउटपुट भनेको 2000 छ। 2000 युनिट्सको लागि कति हुन्छ भनेर हामी निकाल्छौँ। अब 1 डिभाइड गर्नुको केही अर्थ भएन, यो मल्टिप्लाई गर्दा 20,000 केजी चाहिँ आउने रहेछ। यसरी हामी यस स्टार 20,000 केजी निकालिसकेपछि हामी यसलाई टेबलमा भेरियन्स क्यालकुलेसन गर्नतर्फ लाग्छौँ, जसको लागि हामी टेबल क्यालकुलेसन गर्छौँ, जसमा क्वान्टिटी क्यूले डिनोट गरिन्छ, त्यस्तै प्राइस पीले डिनोट गरिन्छ, र रिजल्ट यो हामी पी इन्टु क्यू वा क्यू इन्टु पी गरिन्छ। यसरी हामी टेबलको स्ट्यान्डर्ड दिइसकेपछि
मिया सबभन्दा सुरुमा एउटा मात्र यस लेख्छौँ भनेका छौँ, एउटा यस, दुईटा ए अनि दुईवटा यस, एउटा ए। स्ट्यान्डर्डको क्वान्टिटी यो यस स्टार भनेको अघि हामीले प्राप्त गरेको 20,000 हो। एक्चुअलको क्वान्टिटी भनेपछि एक्चुअलको क्वान्टिटी हामीलाई 21,000 गिवन छ। फेरि यहाँ पनि एक्चुअलको क्वान्टिटी 21,000 नै हो। प्राइसतर्फ जानु पर्यो, स्ट्यान्डर्डको प्राइस हेर्नु पर्यो। स्ट्यान्डर्डको प्राइस भनेको 5 छ, यहाँ पनि स्ट्यान्डर्डको प्राइस 5 नै हो। एक्चुअलको प्राइस भनेको अघि भर्खर हामी लेखेका थियौँ रुपिज 4.75। अब यो दुईवटा रिजल्ट भइसक्यो, यो दुईवटा हामी लेखिसकेपछि यो दुईवटालाई मल्टिप्लाई गरेर रिजल्टहरू निकाल्छौँ र यसरी प्राप्त भएको रिजल्टलाई ए, बी र सीले डिनोट गरिन्छ। मल्टिप्लाई गरेर यसलाई राखौँ। ट्वेन्टी थाउजन्ड इन्टु फाइभ 1,00,000 आयो होइन, अनि त्यस्तै 21,000 इन्टु फाइभ गर्नु पऱ्यो, यो 1,05,000 आउँछ। अनि त्यस्तै 21,000 इन्टु 4.75 गर्नु पऱ्यो, यो 99,750 आउँछ। यसरी हामी एबिसी तिनवटा रिजल्ट निकालिसकेपछि भेरिएन्स निकाल्नतर्फ लाग्छौँ। अब यो मेटेरियल भेरिएन्सहरू क्यालकुलेसन गर्दा सबभन्दा सुरुमा मेटेरियल युसेज भेरिएन्स, यो भनेको हामी ए माइनस बी गरेर निकाल्छौँ होइन। ए माइनस बी गर्नको लागि ए रिजल्ट भनेको 1,00,000 छ अनि माइनस बी भनेको 1,05,000 र यो दुईवटाको डिफ्रेन्सेस भनेको 5,000 माइनसमा आउँछ, तर हामी माइनसमा लेख्दैनौँ। नेगेटिभमा आयो भने हामी अनफेभरेबल लेख्ने भनेका छौँ, तसर्थ मैले यु लेखेँ यहाँ। अनि त्यस्तै ए माइनस बी गऱ्यौँ भने मेटेरियल युसेज भेरिएन्स आउँछ भने, अनि बी माइनस सी भनेको सेकेन्ड लास्ट र लास्टको डिफ्रेन्स जहिले पनि मेटेरियल प्राइस भेरिएन्स हुन्छ, तसर्थ बी माइनस सी गरौँ। 1,05,000 माइनस 99,750, यो दुईवटाको डिफ्रेन्स निकालौँ, माइनस 1,05,000, यो गर्दा 52,50 आउँदो रहेछ र यो पोजिटिभमा आएको हुनाले फेभरेबल भेरिएन्स मानिन्छ। त्यस्तै लास्टमा हामी मेटेरियल कस्ट भेरिएन्स, जसलाई मेटेरियल टोटल भेरिएन्स पनि भनिन्छ, र यो क्यालकुलेसन गर्नको लागि हामी यो दुईवटा रिजल्टलाई प्लस गरे पनि हुन्छ, होइन भने ए माइनस सी गरेर पनि निकाल्न सकिन्छ। ए भनेको 1,00,000 अनि माइनस सी भनेको 99,750 र यो दुईवटाको डिफ्रेन्सेस हामी यहाँ लेख्नु पऱ्यो, 1,00,000 माइनस 99,750, यो भनेको जम्मा 250 आउँछ, तर 1,00,000 यो पोजिटिभमा रिजल्ट आउने हुनाले यसलाई पनि फेभरेबल भनिन्छ। यसरी मैले आजको क्लासमा यहाँहरूलाई सिङ्गल मेटेरियल विदाउट इन्भेन्ट्री सँग सम्बन्धित कन्सेप्ट दिएँ, र यस्तै मल्टी मेटेरियलको केस र सिङ्गल मेटेरियल विथ इन्भेन्ट्रीको केसहरू लिएर म अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।